jij papille wil die de aangel aan de baard hadden. Aan de aangel aan de baard wil die de papille. Ja, papi, omdat die de tonne hoede nu. Ja, maar zo zal die wil die de baard hebben. Ja, maar wat die jij wat dat zijn nou voor aan de baard of wat zijn wat die. Ik heb die hele mama niet dat moet je maar ons maar die man zijn. नेपाल जी न्यूज अनलाइन टीवी मजाले हेर्नुहोस्. हजुर चाहिँ भएको कान्छीमा थियो. हजुर. हजुरको शुभ नाम पवित्र बाटे. अनि हजुरको दिदी भन्नु हैन. दिदी त फुपूको छोरी दिदी हो. आफ्नै फुपूको छोरी. आफ्नै फुपूको छोरी. उहाँले नै मागेर मेरो विवाह भयो. किन माग्नु भयो त आफू आफू हुँदा. आफ्नो बच्चाबच्ची भएन निर्माण. ए भन्छ बच्चाबच्ची नभइसकेपछि हजुरलाई मागेर विवाह गर्नुभयो. कस्तो थियो त हजुर र दुई जनाको सम्बन्ध? सन्द अब ठिकै. अब एउटा आगो एउटा पानी थियो जस्तो छ त्यस्तै भन्छ. आगो पानी त एउटै घर भएपछि अलिअलि त भइहाल्छ नि. थिएन दिदी के अरे हस्पिटल लगेर राखेर लिएर आएको थियो नि. थिएन हामीले हो. होइन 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 पहिले नि हस्पिटल लगेर राखेर ल्याएपछि नि यो यो घटना घट्यो. बिरामी हुनुहुन्थ्यो. अँ दिदी बिरामी हुनुहुन्थ्यो. उहाँलाई डिप्रेसन भयो. अनि कता कता सुन्दा चाहिँ ढोका लागे लागे लागेको थियो त्यो कोठाको भन्ने यस्तो. अब यस्तो सय वर्ष पुगे बुढीमाउ बिरामी उ त भर हस्पिटल ल्याए बेला चाहिँ हामीले ढोका लागेको होइन अलिअलि कन्ट्रोल चाहिँ गरे हो क्या. गएर बस्न भने चाहिँ नदिउँ यो कोरोनाको अवस्थामा भनेर त्यति चाहिँ गरे हो. अरू हामीले केही गरेको छैन. झ्याल कुलाइ थियो यताडि अब हावाले आउँदा लागि चाहिँ भित्र लाउनु जाएर हो. त्यस्तो हामीले केही गरेको. तपाईँले उहाँलाई कन्ट्रोल गर्न चाहिँ ढोका चाहिँ लाउनु भएको थियो? ढोका लाएन झ्याल चाहिँ ऊ हो क्या. अलिअलि त हामीले बिरामी अठार नजानुहोस् भर हस्पिटल लिएर आयो भने हो. त्यस्तो हामीले बन्धन त बनाएकै छैन नि. तपाईँलाई त धम्की आएको छैन? के धम्की आ न यसरी आउनु भएको के हो म जान्दिनँ. यहाँ त कसले धम्की दिन आएको तपाईँले? म केही जान्दिनँ. मेरो दिदी हो आफै आगो लाएर गर्नुभयो. मलाई माया लाग्छ त्यस्तो ऊहरू छ. अनि उहाँले त्यो डिप्रेसनको औषधि खान थालेको चाहिँ कति भयो? उहाँ त रातिभरि नसुत्ने त धेरै भयो. नसुत्ने अब साह्रै भएको एक महिना उहाँ 25 दिन हस्पिटल राखेर लिएर आयो भने बल्ल सुरु भएको डिप्रेसन चाहिँ. डिप्रेसन अब त्यति राखेर लिएर आयो के अरे. अब कसो त्यहाँभन्दा पहिला डिप्रेसनको औषधि खाएन भनेपछि भर्खर डिप्रेसन भएर औषधि खाने. तपाईँहरू अब जुन दिदीले तपाईँलाई मागेर बिहा गरिहाल्नु नि त्यहाँदेखि चाहिँ तपाईँहरू सँगै हुनुहुन्थ्यो? सँगै थियौँ हामी 24 वर्ष सँगै बस्या हो. अनि केही वर्ष हाइपुग्छ कि बसीमा हामी उता घर छोडेर गयौँ. त्यस्तो बित झैझडा हुन्थ्यो नि एउटै घर भएपछि अलिअलि त जसको नि हुन्छ त्यस्तो नराम्रो हुन्छ. होइन के गरौँ के गरौँ भयो के गरेँ. खै अब हामीले देखेन. उहाँले नै बत्ती बाजी क्यारम क्यारम लायो मलाई छोटी लायो भन्नुभएपछि सामानहरू केही थिएन. झुटो बोल्ने कुरै आउँदैन.
I'm not going to be able to do it.